नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्रको विवादको सङ्कट अझै टरेको छैन। अब फाबी दिनमा नेकपाको राजनीति कसरी अघि बढ्ला? अङ्कगणितीय खेलमा अगाडि बढ्छ या सहमतिको लागि शीर्ष नेतृत्वबीच सहमति हुने सम्भावना देखिन्छ? आज हामी यसै विषयमा केन्द्रित भएर प्रदेश एकका मुख्यमन्त्री शेरधन राईसँग जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। आजका अतिथिको थप परिचय दिनुपर्दा उहाँ प्रदेश एकमा नेकपाका सहसंयोजकको रूपमा हुनुहुन्छ र 2056 साल यता उहाँ लगातार संसदीय राजनीतिमा क्रियाशील हुँदै आउनु भएको छ। नेकपाको राजनीतिमा उहाँलाई उदाउँदो युवा प्रतिभाशाली नेताको रूपमा पनि चिनिन्छ। उहाँले 56 साल यता 2044 सालमा राजनीति सुरु गरे यता 56 सालदेखि नियमित रूपमा प्रतिनिधि सभाको सांसद हुँदै गर्दा अहिले पछिल्लो पटक 2074 सालको निर्वाचनपछि उहाँ प्रदेश एकको सांसद हुँदै संसदीय दलको नेता हुँदै अहिले मुख्यमन्त्री हुनुहुन्छ। हामी उहाँसँग मुख्यतः अहिलेको राजनीति, नेकपाभित्रको राजनीति, विवादित राजनीति अब भावी दिनमा कसरी अघि बढ्ला भन्नेमै केन्द्रित भएर जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। र हामी छोटो समय प्रदेश एकले पछिल्लो समय जनहितमा जनादेशपछि कस्ता खालका राम्रा निर्णयहरू गरेको छ त्यो बारेमा पनि हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। मुख्यमन्त्रीजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म प्रवेश केन्द्रीय राजनीतिबाटै गर्छु। सचिवालयको बैठकको निर्णयपछि अब भावी दिनमा नेकपाको राजनीति अघि बढ्न कति सहज होला या बाटो अझ कठिन देखिन्छ? सचिवालयको बैठकले पुनः 10 दिनपछि अर्को बैठकको मिति तय गरेको छ र त्यो बैठकलाई विशेष ढङ्गले सबैतिरबाट अब हेरिएको छ। मलाई लाग्छ त्यो बैठक महत्त्वपूर्णै हुनेछ, यसकारण कि नेकपाभित्र उत्पन्न भएका समस्याहरूलाई सोल्युसन गर्ने एउटा जुन प्याकेज कार्यदल मार्फत प्रस्तुत भयो र त्यसलाई कार्यान्वयन गर्नको निम्ति स्थायी कमिटीले निर्णयहरू भदौ 26 मा गर्यो। त्यो निर्णयहरूको कार्यान्वयनमा नगइकन, यतातर्फको आफ्नो जिम्मेवारी र दायित्वतर्फ चाहिँ नगइकन फेरि अनावश्यक चाहिँ किचलो पैदा भयो। त्यो किचलो पनि यस प्रकारले पैदा भयो कि अब कि त छैनस् कि म छैन भन्ने तहमा गम्भीर मतलब चाहिँ आरोपहरूसहितको एउटा जुन आरोप पत्र त्यो प्रस्तुत भयो। खास गरी चाहिँ कार्यकारी अध्यक्षबाट नेकपाका पहिलो अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर मतलब आरोपहरू जब दर्ज भयो, दर्ज मात्रै भएनन्, ती आरोपहरू सबैतिर मिडियामा त्यसलाई चाहिँ प्रचारित पनि गरियो, त्यो वितरण पनि गरियो। यस सन्दर्भमा चाहिँ अब ती आरोपहरूको जवाबमा पक्कै पनि केपी शर्मा ओली खडा हुनुपर्छ र खडा हुनको लागि नै उहाँले त्यो समय पनि माग गर्नुभएको छ। त्यसो हुँदाखेरि उहाँले ती सबै आरोपहरूको जवाब दिइसकेपछि खालि यो सवाल जवाबको कुरा मात्रै अब रहेन। नेकपा कसरी अगाडि बढ्छ, अबको नेकपाको भावी दिशा के हुन्छ भन्ने कुरा समेतको चाहिँ फैसला गर्ने एउटा बिन्दुमा चाहिँ नेकपा आइपुग्यो, जहाँ कि नेकपाले आफ्नो मतलब चाहिँ एकता प्रक्रियालाई अझै टुङ्गाइसकेको छैन। कार्यकारी अध्यक्षले निर्वाह गर्नुपर्ने भूमिका र जिम्मेवारीहरू पुरा गर्नुभएको छैन। महाधिवेशनमा चाहिँ केन्द्रित हुनुपर्ने, त्यसका निमित्त तयारीहरू गर्नुपर्ने, त्यसका निमित्त राजनीतिक प्रतिवेदन लगायतका चाहिँ सबै सामग्रीहरू चाहिँ बनाउनु पर्ने कुरालाई छोडेर जुन प्रकारले चाहिँ समस्याहरूलाई चाहिँ सतहमा ल्याइयो, यस कारण पनि त्यो बैठक महत्त्वपूर्ण हुनेछ। अब हाम्रो विश्वास नेकपा दुर्घटनामा जानु हुँदैन र जाँदैन। कार्यकर्ताहरू नेकपाभित्र विभाजन होस् र एउटा फेरि पनि भाँडभैलो चाहिँ मचियोस्, नेकपाका कुनै पनि कार्यकर्ताहरू यो चाहँदैनन्। किनभने नेकपा बनेको नै के का लागि भन्दा हिजो विभाजित भएका चाहिँ विभिन्न धाराहरूलाई, समूहहरूलाई एकीकृत गर्दै नेपाल कम्युनिस्ट पार्टी चाहिँ बनेको र यो विभाजनको निम्ति, टुटफुटको निम्ति, भाँडभैलोको निम्ति होइन, ऐतिहासिक एउटा दायित्व र अभिभाराहरू पुरा गर्नको निम्ति यो बनेको नेकपा। त्यो अभिभारा भनेको चाहिँ संविधान र संहिताको चाहिँ कार्यान्वयन गर्दै देशमा स्थायी शान्ति, राजनीतिक स्थायित्व कायम गर्दै, सुशासन कायम गर्दै, विकास र समृद्धिमा मुलुकलाई केन्द्रित गरेर नयाँ नेपाल, समृद्ध नेपाल निर्माण गर्ने एउटा अभिभारासहित बनेको नेकपा हो यो।
त्यसो हुँदाखेरि त्यो अभिभारबाट त्यो दायित्वबाट विमुख हुन खोजिराखेको छ। चौतर्फी मतलब सरकारहरूलाई त्यो केन्द्रमा पनि र प्रदेशमा पनि घेराबन्दी गर्ने खालका जुन खालका मतलब चाहिँ प्रवृत्तिहरू पार्टीभित्रै देखा परिरहेका छन्, यो असाध्यै नै मतलब दुर्भाग्यपूर्ण कुराहरू छन्। त्यसो हुँदाखेरि चाहिँ धेरै कुराहरूको अब छिनोफानो हुनुपर्छ, तब मात्रै नेकपाले आफ्नो पाइला अगाडि बढाउन सक्छ। त्यसकारण अबको सचिवालयको चाहिँ बैठक त्यो महत्त्वपूर्ण हुनेछ। यो छिनोफानो चाहिँ अब बस्ने सचिवालयको बैठकमा यो मङ्सिर 13 गते हुन्छ या त्योभन्दा अगाडि नै हुन्छ या त्यसपछिका स्टेपहरूमा चाहिँ छिनोफानो हुन्छ? 10 दिनपछि बस्ने बैठकले नै धेरै कुराहरूको छिनोफानो गर्छ, छिनोफानो गर्नुपर्छ। त्यसपछि स्थायी कमिटीको बैठक बस्ला, त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्ला। तर अब खालि मतलब चाहिँ यो चाहिँ कुनै अङ्कगणितको खेलको रूपमा मात्रै रहेन नेकपाभित्रको चाहिँ समस्या। अब समस्या के हो भन्ने कुरा अब साँचो मानेमा यो जम्मैलाई थाहा हुने गरिकन अब सबै चिजहरूको चाहिँ एउटा चाहिँ छिनोफानो चाहिँ नै हुनैपर्छ। किनभने मुख्यमन्त्रीज्यूलाई लागेको चाहिँ मुख्य समस्या के लाग्छ? या योभन्दा अगाडि पनि यही फोरममा धेरै स्थायी कमिटीका सदस्य र मन्त्रीहरूले पनि बोल्नु भएको छ, समस्या आफ्नो ढङ्गले चाहिँ व्याख्या गर्नुभएको छ। मुख्यमन्त्रीज्यूको बुझाइमा चाहिँ खास अहिले विवादको समस्या मूल जड चाहिँ के हो? मूल जड भनेको चाहिँ नेकपा जुन जगमा बन्यो, जुन सहमतिमा बन्यो हो, त्यो मतलब जग भन्दा बाहिर गएर सहमति र समझदारी भन्दा बाहिर गएर अथवा त्यसको जुन मतलब नेकपा बनेको र महाधिवेशनमा जाने जुन एउटा स्पिरिट हो, त्यसको मर्मलाई, त्यसको आत्मालाई, त्यसको चाहिँ स्पिरिटलाई लत्याएर अलग ढङ्गबाट जान खोजियो। तपाईले हेर्नुहोस् कि भदौ 26 गते बसेको स्थायी कमिटीले त्यति मतलब चाहिँ प्रष्ट छ्याङ्ग मतलब चाहिँ निर्णयहरू गरेको छ कार्यदलको मतलब प्रतिवेदनको आधारमा। अब ती निर्णयहरूतर्फ खुरुखुरु लाग्दाखेरि, खुरुखुरु काम गर्दाखेरि कुनै पनि समस्याहरू हुँदैनन्। तर यहाँ त अब ती निर्णयलाई एकातिर थन्काएर, जिम्मेवारीहरू तोकेको परिभाषित जिम्मेवारी र कार्यक्षेत्रलाई एकातिर मतलब थन्काएर अर्कै खालको मतलब चाहिँ कुराहरूमा समस्याहरूलाई त्यस प्रकार चाहिँ उजागर गरेर यो खालको चाहिँ एउटा चाहिँ जुन खालको चाहिँ अब भुमरीमा चाहिँ नेकपालाई चाहिँ अब फसाउने खालको जुन एउटा काम भएको छ, यसको मूल जड भनेको नै सहमति र समझदारीबाट अगाडि बढ्ने, नेकपालाई महाधिवेशनसम्म यसरी लैजाने भन्ने वैधानिक एउटा व्यवस्था छ। 2 अध्यक्षको प्रबन्ध हामीले त्यसरी गर्यौं। 2 अध्यक्षको हस्ताक्षरबाट मात्रै मतलब निर्णयहरू जारी हुने कुरा त्यसकारण हामीले गर्यौं। 2 जना अध्यक्षको एउटा सहमतिमा परामर्शमा त्यति क्लियरली मतलब चाहिँ भदौ 26 गतेको निर्णयले गरेको छ कि सरकार केपी शर्मा ओलीले 5 वर्ष सरकारको नेतृत्व गर्नुहुनेछ आवश्यक परामर्शका साथमा। कार्यकारी अध्यक्षको हैसियतमा फुल फ्लेजमा चाहिँ कर्ण प्रचण्डले चाहिँ पार्टीको चाहिँ नेतृत्व गर्नुहुनेछ, संगठनात्मक कामको चाहिँ नेतृत्व गर्नुहुनेछ, तर परामर्शका साथमा। यसरी महाधिवेशन यो मितिमा गर्ने र त्यसको तयारीमा सम्पूर्ण रूपमा केन्द्रित हुने आजको समस्याको जड भनेको नै हो यो निर्णयहरूलाई कार्यान्वयन नगरिकन प्राविधिक खालका चाहिँ अब बहुमतबाट, यो भनेको नेकपाको चाहिँ तपाईको मूल स्पिरिट भन्दा विपरीतको कुरा हो। यहाँ अङ्कगणितको खेल नै आउन सक्दैन, आउनै पाउँदैन, आउने ठाउँै छैन। तर अहिले त सुरुवात भइसक्यो हो। यही बेठिक कुरा हो, यही बेठिक कुरा हो। अल्पमत र बहुमत अनि टाउको गनेर निर्णय गर्ने भन्ने कुरा नै नेकपाको वैधानिक आजको यति बेलाको व्यवस्था त्यो विपरीतको कुरा हो। त्यस प्रकार कुनै पनि निर्णय नेकपा हुन सक्दैन। तर यस अगाडि पनि त नेकपाको नेतृत्व र संसदीय दलको नेतृत्व त अङ्कगणितै आधारमा टाउको गनेरै भएको हो नि। अब अहिले चाहिँ फेरि अङ्कगणितमा जाँदाखेरि समस्या किन? होइन, अब दलको नेता सर्वसम्मतिबाटै चुनिनुभयो केपी शर्मा ओली। त्यसपछि दलमा कुनै मतदान भएको छैन, अविश्वासको प्रस्ताव दर्ता भएको छैन। त्यसो हुँदा अहिले नेकपाका सम्पूर्ण निर्णयहरू सहमतिबाट हुनुपर्छ। महाधिवेशनसम्म यो व्यवस्थाका साथमा 2 अध्यक्ष रहने गरिकन 2 अध्यक्षको सहमति र परामर्शमा सबै एजेन्डाहरू बन्छन्, त्यसरी बैठक आयोजना हुन्छ। यो हो नेकपाको चाहिँ मूल एउटा चाहिँ स्पिरिट भनेको चाहिँ मरौ भनेको चाहिँ। तर हो यसैलाई भङ्ग गरेर
जुन प्रकारले चाहिँ टाउको गनेर बहुमत पुर्याएर ठेगान लगाउने भन्ने ठाउँमा जब पुगिसकेपछि गुटबन्दीहरू जब त्यस प्रकार हुन थालेपछि समस्या यसरी पैदा भएको हो। तर प्रचण्ड पक्षधरहरूले यो गुटबन्दी र भदौ 27 को स्थायी कमिटी र कार्यदलले दिएको सुझावको आधारमा भएको निर्णयहरूको कार्यान्वयनको सवालमा बालुवाटार पक्षबाटै बढी उल्लङ्घन भएको छ। पार्टीको परामर्शमा राजनीतिक नियुक्तिहरू गर्ने भनिएको छ, तर प्रधानमन्त्री एकल रूपमा सरकारले पार्टी पनि चलाउने सरकार पनि चलाउने गरेर ओली अगाडि बढेपछि समस्या आएको भनेर त फेरि नेकपाकै शीर्ष नेताहरू भनिरहनु भएको छ। तपाईँ फेरि भङ्ग गर्ने क्रम एकपक्षीय भयो, प्रतिवेदनको नाममा आरोपपत्र पेश भयो भन्दै हुनुहुन्छ। किन एउटै पार्टीभित्र दुई खालको विचारहरू जनतालाई भ्रमित पार्ने गरी आइरहेको छ? तपाईँले भन्नुभयो जस्तो केपी शर्मा ओलीले एकपक्षीय ढङ्गले चाहिँ सबै कुराहरूमा चल्न खोज्नुभयो भन्ने कुरा मलाई सत्य लाग्दैन। किनभने प्रधानमन्त्री पार्टी अध्यक्षले सचिवालयको बैठकमा पनि आफ्नो कुरा प्रश्न राखिसक्नु भएको छ र उहाँले बाहिर पनि सार्वजनिक मतलब चाहिँ अन्तर्वार्ता वा अन्य माध्यमबाट पनि उहाँले बडो स्पष्ट रूपमा सबैले छ्याङ्ग बुझ्ने गरिकन राखिसक्नु भएको छ कि यस बिचमा भएका राजनीतिक नियुक्तिका कुराहरू या मतलब चाहिँ मन्त्रीमण्डलमा थप चाहिँ जुन गर्ने कुराहरूका सन्दर्भमा चाहिँ कार्यकारी अध्यक्षसँग पर्याप्त मात्रामा छलफल गरेर परामर्श गरेर उहाँको सहमतिमा गरेको हुँ भनेर त उहाँले सार्वजनिक मिडियामा उहाँले भन्नुभयो, सचिवालयको बैठकमा भनिसक्नु भएको छ। अब अझ व्यवस्थित रूपमा उहाँले चाहिँ अबको 10 दिनपछि बस्ने बैठकमा उहाँले चाहिँ अब आफ्नो चाहिँ कुराहरू राख्नु होला। त्यसो हुँदाखेरि चाहिँ त्यहाँबाट मतलब चाहिँ समस्या उत्पन्न भयो, निर्णयहरूको चाहिँ उल्लङ्घन भयो, त्यस्तो मलाई लाग्दैन। विधान र नीति विपरीतै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओली चलिरहनु भयो, अगाडि बढिरहनु भयो, हामीलाई टेरपुछर लाएन भन्ने आरोप चाहिँ खुमलटार पक्षधरहरूको देखिन्छ नि। त्यस्तो होइन, त्यस्तो लाग्दैन। बिल्कुल छैन, बिल्कुल छैन। किनभने अब विधि विधानको कुरा र निर्णयको कुरा संस्थागत जुन प्रकारले बाहिर केपी शर्मा ओलीले चाहिँ पार्टीको निर्णय मान्दिन, बैठकमा बस्दिन आदि इत्यादि भन्ने जस्ता कुराहरू जुन बाहिर प्रचार गरियो, यी सबै गलत प्रचारहरू हुन्। केपी शर्मा ओलीले पार्टीको निर्णय मान्दिन, बैठकमा बस्दिन, कुनै पनि बैठकको निर्णय मलाई मन्जुर छैन, यस्तो कुराहरू केपी शर्मा ओलीले भन्नुभयो भन्ने कुरा यो कसैले पत्याउने कुराभित्र पर्दैन। किनभने पार्टी एउटा विधिले नै चल्छ, विधानले नै चल्छ, एउटा संस्थागत निर्णयले नै चल्छ। त्यसो हुँदाखेरि चाहिँ मिडियामा चलाएका हल्लाहरू हुन्, एकदमै प्रायोजित ढङ्गबाट चलाएका हल्लाहरू हुन्। अब यो आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री छन्, तर जनतालाई भ्रमित पार्ने गरेर यो ढङ्गको राजनीतिक प्रतिवेदन रूपमा आरोपपत्र पेश गर्ने अनि यस्ता खालका चाहिँ भ्रामक हल्लाहरू चाहिँ किन फैलाइरहेको होला के लाग्छ? यही नै जिज्ञासा सबैलाई आज चाहिँ लागिराखेको छ कि देशभरिका कार्यकर्ताहरूको जिज्ञासा यही नै छ, जनताको जिज्ञासा पनि यही नै छ। बाटो एकातिर छ, जानुपर्ने गन्तव्य एकातिर छ, सरकार त्यस प्रकार आफ्नो चाहिँ गन्तव्यमा निरन्तर अगाडि बढिराखेको छ। बाहिरबाट कुनै प्रश्न छैन, विपक्षी मौन छ, विपक्षीहरूबाट कुनै प्रश्न छैन, तर आफ्नै पार्टीभित्रबाट घेराबन्दी छ। यसले के भइराखेको छ भन्ने कुरा त स्वतः बुझ्न सकिन्छ। यसले यो देशमा स्थायित्व नचाहनेहरूलाई, शान्ति नचाहनेहरूलाई, यो संहिता मन नपराउनेहरूलाई र यो संविधान मन नपराउनेहरूलाई प्रत्यक्ष रूपमा बल पुगिरहेको छ भन्ने कुरा त एउटा सामान्य मान्छेले पनि बुझ्न सक्दछ। हो, यो किन भइरहेको छ? हो, यहीँनिर अब जवाब हाम्रा नेताहरूले चाहिँ जवाब दिनु पर्यो। संहिता मन नपराउनेको कुरा यहाँले जुन मेन्सन गर्नुभयो, उल्लेख गर्नुभयो, संहिता त प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मन पर्दैन नि, होइन? त्यस्तो होइन। यो संविधान र संहिता बनाउने कुराको मूल अगुवाई गर्ने केपी शर्मा ओली हो। हामी संविधान सभामा छौँ, यो संविधान लेख्ने जारी गर्ने हामी हो। संहिताको अगुवाई त प्रचण्डले गर्नुभयो होला? होइन, विषय मुद्दाहरू उठे होला। निर्वाचनको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो, संहिताको त प्रचण्ड लगायत मधेसवादी दलहरूले नै गरे होला नि। संहिता मतलब चाहिँ को बारेमा जब संविधान सभामा सर्वसम्मतिबाट हामीले संविधान चाहिँ हामीले जारी गऱ्यौँ, लेख्यौँ, यद्यपि केही मतहरू चाहिँ असन्तुष्टिका विरोधका पनि केही मतहरू थिए नै, तर त्यसलाई मूलतः सर्वसम्मतबाट चाहिँ हामीले जारी गरेको संविधान भन्नुपर्छ। त्यसो हुँदा त्यो संविधान र त्यो संहिता सहितको प्रावधानलाई कसैले पनि इन्कार गरेको कुनै पनि दल, किन
तत्कालीन नेकपा एमालेको अध्यक्षको हैसियतमा केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो, एवं प्रकारले अन्य दलहरू पनि नेतृत्व तहमा हुनुहुन्थ्यो भनिसकेपछि अब संहिताको पक्षमा चाहिँ मतलब कमरेड प्रचण्ड, अनि त्यसको विपक्षमा केपी शर्मा ओली, अनि अर्को मल्ल नेता चाहिँ पक्षमा विपक्षमा भन्ने प्रसङ्ग यहाँ जोडिँदैन। त्यसो हुँदाखेरि संहिता हामीले आफैले रोजेको बाटो प्रणाली हो, तर गलत बाटो र प्रणाली हो कि भनेर होइन, बिल्कुलै होइन। किनभने होइन, त्यो एउटा पक्षबाट जब केही प्रश्नहरू चाहिँ नकारात्मक एउटा चाहिँ कोणबाट उठाइएको छ, तर यो संहिता आवश्यक थियो, यो सङ्घीय प्रणाली हामीले किन रोज्यौँ भन्ने कुराको औचित्य त साबित भइसक्यो नि। किन साबित भइसक्यो भन्दाखेरि आज हामीले प्रत्यक्ष रूपमा जनताहरूलाई त्यो अनुभूति हामीले दिलाउन सकिरहेका छौँ। हिजो विकास आकाशको फल सरह थियो। एउटा झोलुङ्गे पुल बनाउनको निम्ति 10औं वर्ष नागरिकहरूले काठमाडौँमा धाउनु पर्थ्यो। एउटा सडक पुलको निम्ति 20औं वर्ष पर्खिनु पर्थ्यो। एउटा सानो सडकको निम्ति चाहिँ 5 किलोमिटर सडकको निम्ति 25 वर्ष कुर्नु पर्थ्यो। तर आज देश संहितामा गइसकेपछि मैले नै, मेरो मल्ल नेतृत्वको सरकारले नै त्यस्ता सडकहरू निर्माण गरेर 18 महिनामा सडकहरू तयार गरेर चाहिँ उद्घाटन त मैले गरिसकेँ। सडक पुलहरू तयार चाहिँ गरेर भटाभट चाहिँ उद्घाटन चाहिँ गर्ने कामहरू चाहिँ मैले आफैले गरिराखेको छु। हो यो संहिताको चाहिँ यो प्रतिफल स्वरूप आज विकास तीव्र रूपमा चाहिँ अगाडि बढेको छ। जनताहरूको आँखा अगाडि, नजर अगाडि सामान्यमा कामहरू धमाधम चाहिँ भइरहेका छन्। एउटा पक्ष यो। दोस्रो भनेको चाहिँ सरकार हेर्नको निम्ति हिजो सिंहदरबार पुग्नु पर्थ्यो, महिनौँ दिन मतलब चाहिँ अब धाउनु पर्थ्यो। तर आज आँगनमा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रमा चाहिँ केन्द्रीय सरकार छ। यसो हुँदा जनताले आफ्ना समस्या राख्ने ठाउँ आफ्नै आँगनमा, आफ्नै घरमा, अलिकति मतलब केही समस्याहरू आफ्नो मागहरू राख्नको निम्ति ती नजिकै छ प्रदेश सरकार, ती नै छ। त्यसपछि हामीले कोभिड-19 का सन्दर्भमा हामीले जुन प्रकारले चाहिँ त्यसको रोकथामको निम्ति, त्यसको नियन्त्रणको निम्ति, त्यसको उपचारको निम्ति 3टा तहका सरकारको बीचमा जुन प्रकारले चाहिँ समन्वय र सहकार्य हामी जुट्यौँ, यसले नै पुष्टि हुन्छ कि संहिता यो आवश्यक थियो। यसको आवश्यकता र औचित्य यसरी मतलब पुष्टि भएको चाहिँ सन्दर्भ छ। यो खालि एउटा प्रसङ्गमा संहिताको विरोध गर्नु उचित हुँदैन। उचित हो। यहाँले जसरी भन्नुभयो नि, पहिला सरकार हेर्नलाई सिंहदरबारै आउनु पर्थ्यो, काठमाडौँ आउनु पर्थ्यो, अहिले घर आँगनमा सरकार छ भन्नुभयो होइन। पहिला यहाँले भने जस्तै त्यो सकारात्मक नजरले हेर्दा त्यो देखेला, फेरि नकारात्मक नजरले हेर्नेहरूले चाहिँ पहिला भ्रष्टाचारको अखडा भनेको सिंहदरबार मात्रै थियो, अहिले भ्रष्टाचार चाहिँ घर आँगनमै आइपुग्यो प्रदेश र स्थानीय सरकारमा भनेर धेरै आलोचना पनि आइरहेछ नि। प्रदेश सरकार र स्थानीय सरकारको अधिकार बढी भयो, भ्रष्टाचार पनि बढी भयो। अब करप्सनको बारेमा छुट्टै एउटा बहस हामीले गर्नुपर्ने हुन्छ, किनभने करप्सन सबै ठाउँमा छ र यो करप्सनलाई चाहिँ पुरै कन्ट्रोल गर्नु समय पनि लाग्छ। सबभन्दा पहिला त मान्छेहरूको मनस्थिति खोपडीलाई चेन्ज गर्नु पर्यो, त्यो प्रवृत्तिलाई, त्यो मानसिकतालाई हामीले चेन्ज गर्नु पर्यो। निर्ममतापूर्वक हामीले चाहिँ त्यसमाथि हामीले प्रहार गर्नु पर्यो। तर काहीँ कतै एउटा मतलब चाहिँ करप्सनको चाहिँ केस भयो भने आम सबैलाई हामीले मुच्न चाहिँ मिल्दैन, किनभने हामी निर्ममतापूर्वक हामी चाहिँ अगाडि बढिरहेका छौँ करप्सन कन्ट्रोलको सन्दर्भमा। यहाँको प्रदेशमा चाहिँ यहाँ युवा प्रतिभाशाली नेतृत्वमा पनि हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, बिरलै पाइन्छ हाम्रो देशमा तपाईँ जस्तो उमेरकोले मुख्यमन्त्री र सरकार चलाउने होइन। कम्तीमा प्रदेशमा भ्रष्टाचार भएको गुनासो सुन्न नपरोस्, हामी यही नै कामना गर्छौँ तपाईँको सामु। अब म मूल प्रश्नमै जान्छु। पहिलो प्रश्नमै मैले आगामी दिनमा नेकपाको राजनीति कति सहज हुन्छ भन्नेमा यहाँले अलिकति ब्याकग्राउन्ड सहित भन्नुभयो होइन। सहज छ या अझ कठिन छ, अलिकति छोटकरीमा? मेरो विचारमा 10 दिनमा नेताहरूले ठन्डा दिमागले सोच्नुपर्छ र सोच्नुहुन्छ। अबको त्यो सोच भनेको कि त छैनस् कि म छैनस् भनेर वार्की पार गरेर जाने या मर्ज भएर अगाडि जाने? अब आरोप पत्रहरूले त्यस्तो बताउँछ। अब यसबाट त के हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ भने म जतिको मान्छेले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई लगाउनु भएको आरोप पुष्टि भयो भने प्रधानमन्त्रीको पदमा होइन, अध्यक्ष मतलब नेकपाको अध्यक्षको चाहिँ पदमा होइन, यो पार्टीमै नरहने खालको स्थिति हुन्छ। तर त्यो आरोप पुष्टि भएन भने पुष्पकमल दाहाल प्रचण्डको पनि स्थिति त्यही हो। प्रधानमन्त्रीले बैठकमै भन्नुभयो नि, अहिले तपाईँहरू मलाई यो सङ्गीन आरोप लगाइरहनु भन्छ, मेरो सिङ्गो राजनीति नै ड्यामेज गर्ने गरी तपाईँहरूले तथानाम लान्छित कुरा गराइरहनु भएको छ, तपाईँहरूले मलाई छोड भनेर भने जस्तै मैले तपाईँलाई छोड भने स्थिति के आउँछ? हो, स्थिति यहाँ पुग्छ। त्यसैले कर्ण प्रचण्डले सायद यो 10 दिनमा गम्भीरतापूर्वक सोच्नुपर्छ, सोच्नुहुनेछ।
त्यो सोच्ने भनेको त्यो प्रस्ताव फिर्ता लिने हो? प्रस्ताव फिर्ता गरेर पुग्दैन, किनभने आरोपपत्र सबै त्यसको मतलब चाहिँ सफ्ट कपी सबैलाई चाहिँ बस सबै जस्ताको जस्तै बाँडिएको छ। त्यसपछि सबैतिर मतलब त्यसको हार्ड कपी पनि बाँडिएको छ। त्यसैले अब मुखले शब्दले फिर्ता लिएर पुग्छ अनि समाधान हुन्छ भन्ने मलाई लाग्दैन, किनभने ती विषयहरूको बारेमा अब गम्भीरतापूर्वक बहस हुन्छ। प्रचण्डले चाहिँ प्रधानमन्त्री ओली र भोलि उहाँले पुष्टि गर्न सक्नु भएन भने नेकपाको अध्यक्षको हैसियतमा र नेकपाको पार्टी सदस्यको हैसियतमा उहाँले रहन मिल्छ कि मिल्दैन भन्ने तहसम्मको स्थिति चाहिँ पैदा हुन्छ। त्यसो हुँदाखेरि त्यति मात्रै हो कि एउटा कार्यकारी प्रधानमन्त्रीलाई गम्भीर आरोप लगाएको, पुष्टि हुन नसक्ने आरोप लगाएपछि, जस्तो कि सामाजिक सञ्जालमा कोही व्यक्तिहरूले, सामान्य व्यक्तिहरूले त्यस्तो आरोप लगाउँदा उसलाई समातेर कस्टडीमा कठघरामा लगेको छ। यदि यो प्रचण्डले आफ्नो प्रतिवेदन मार्फत राखिएका भ्रष्टाचारका कुरा प्रधानमन्त्रीकै शब्दमा भन्यो भने त अपमानित घटिया लान्छनाहरू भन्ने छ होइन। मेरो हुर्मत लिन खोजेको, मलाई हैरानी पारेको, मेरो राजनीतिक जीवनमै यस्तो आरोप कहिले खेपेको थिएन भनेको छ होइन। त्यस्तो कार्यकारी प्रधानमन्त्रीलाई त्यस्तो अपुष्ट हुने र प्रमाणित हुने नगर्यो भने उहाँलाई आत्मालोचना गरेर मात्रै क्षमा दिन सकिने अवस्था रहन्छ या त्योभन्दा बढी? यो निकै गाह्रो निकै महँगो हुन्छ यो कुरा, किनभने अब कसरी तयार भयो त्यो आरोपपत्र, के आधारमा तयार भयो त्यो आरोपपत्र, अब यसको सम्पूर्ण जिम्मेवारी त कार्यकारी अध्यक्षले लिनै पर्छ, बोक्नै पर्छ। तर यो सामान्य ढङ्गबाट आत्मालोचना गरेर फिर्ता लिए भनेर यो चिजबाट उहाँले मुक्ति पाउनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने अध्यक्ष केपी शर्मा ओलीले भनिसक्नुभयो त त्यसको जवाब राम्ररी दिने गरिकनको, र उहाँले भनिसक्नुभयो त भोलि तपाईँहरूको पनि हालत के हुन्छ मैले यो हिसाबले चाहिँ प्रश्न उहाँले भनिसक्नुभयो। त्यसो हुँदाखेरि चाहिँ यो निकै राम्ररी यो सामान्य रूपमा यी विषयहरूलाई लिन हुँदैन। नेकपाका प्रत्येक कार्यकर्ताहरूले, नेताहरूले, समर्थक, शुभेच्छुकहरूले बडो गम्भीरतापूर्वक यी विषयहरूलाई चाहिँ लिनुपर्छ। अब खालि एकताको नाम जपेर मात्रै हुँदैन। नेकपा कुन पृष्ठभूमिमा बन्यो, यति बेला के हुँदैछ, यो भाँडभैलो किन मचाउन चाहिँ खोजिँदैछ, एकपछि अर्को नाङ्गिने काम नेताहरूले त्यता मतलब चाहिँ पाकेका फुलेका चाहिँ सबै नेताहरूले किन गरिराखेका छन् आफैले, र अब नेकपा कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा प्रत्येक नेता कार्यकर्ताहरूले अब आफ्नो मथिङ्गललाई निकै नै मतलब चाहिँ मेहनत गरेर चाहिँ बडो गम्भीरतापूर्वक चाहिँ चलाउनु पर्ने, सबै कुराहरूको विश्लेषण गर्नुपर्ने र सही निर्णय लिनुपर्ने एउटा जिम्मेवारी दायित्व चाहिँ अब प्रत्येक कार्यकर्ताहरूको चाहिँ काँधमा त्यो जिम्मेवारी आयो। अब नेताहरूले मिलुन् भनेर अब कुनै मतलब जब गरेर कामना गरेर मात्रै अब बसेर पुग्दैन, किनभने यो स्थितिमा जब पुग्यो नि नभए सिम्पल थियो, समस्याहरू त पैदा हुन्छन्, अलिअलि अन्तर्विरोध हुन्छ नै, यत्रो विशाल चाहिँ पार्टी छ, 2/3 हाराहारीमा चाहिँ कमान्ड गरिरहेको छ सरकारको भनेपछि ती समस्याहरूको त समाधान गर्ने विधिहरू छन् नि। त्यो विधिहरूका साथमा नै कति नेताहरूले आफ्नो कमी कमजोरी आत्मालोचना गर्नुभयो, सचिवालयमा महसुस गर्नुभयो, सिम्पल मतलब चाहिँ त्यसको व्यवस्थापन भयो, पछि नयाँ ढङ्गबाट समस्याहरू फेरि प्रकट भए, ती समस्याहरूको सोल्युसन यसरी गरौँ भने कार्यदल चाहिँ 2टा अध्यक्षहरूको सहमतिबाट बन्यो, सचिवालयले अनुमोदन गर्यो, त्यसपछि त्यसले तयार गरेको चाहिँ बुझाएको प्रतिवेदनलाई कारण गर्न स्थायी कमिटीको बैठकले निर्णयहरू गर्यो। ती निर्णयहरू खुरुखुरु कार्यान्वयन चाहिँ लगेर महाधिवेशन चाहिँ नजिकै गर्ने, छिटो चाहिँ गर्ने भनेको छ। त्यहाँबाट सिद्धान्तको, विचारको, नीतिको, नेतृत्वको टुङ्गो लगाउनु छ। अझ मतलब हाम्रो स्पिड भनेको त आगामी महाधिवेशन पनि सहमतिबाट गर्नुपर्छ भन्ने कुरा हो। नेतृत्व पनि सहमतिबाट, नीतिहरू, विचारहरू, सिद्धान्त र कार्यक्रमहरूको मामलामा पनि एउटा सहमतिबाट हामीले चाहिँ सबै कुरा टुङ्ग्याउनुपर्छ, किनभने यो एकता पछाडिको पहिलो महाधिवेशन हो। त्यस प्रकार चाहिँ महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने मूल स्पिरिट हो। तर यो स्पिरिट विपरीत, त्यो त ब्रेक भयो। अब अङ्कगणितीय खेलमा गएर अनि बहुमतबाट ठेगा लगाउने भन्ने सोचमा पुगेर अब नेताहरूले गर्न खोज्नु भएको के हो, यसको जवाब चाहिँ सबैले खोजिरहेका छन्। यो जवाब उहाँले दिनुपर्छ। म एउटा कार्यकर्ताको हैसियतले त्यो ठान्दछु। सरस्वती बुधबारको सचिवालयको बैठकलाई हेर्दाखेरि बस्ला या नबस्ला केही समय अगाडिसम्म बैठकै बस्न नसक्ने भन्ने जस्तो थियो। तर जब प्रधानमन्त्री निवास बालुवाटारमा सबै सचिवालयका सदस्यहरू बसेर प्रवक्ता मार्फत बाहिर ल्याइएको केही निर्णयहरूलाई हेर्दाखेरि एकदमै राम्रो सन्देश दिएको थियो। तर त्यहाँभित्र बाजेका शब्दहरूलाई हेर्ने भयो भने चाहिँ नेकपाभित्रको सङ्कट टरेको छैन, अझै गाडिएर
अझ डह्रो भएर रहेको भन्ने जस्तो देखिन्छ होइन। जस्तो महासचिव विष्णु पौडेलले भन्नुभएको छ, यदि हामी नेतृत्व गर्न नसक्ने र पार्टी चलाउन नसक्ने हो भने र यही ढङ्गले सरकार चाहिँ आलोचित हुने भयो भने हामी सबैले राजीनामा दिउँ, नयाँ नेतृत्वलाई दिउँ भनेको छ। नयाँ नेतृत्वलाई दिने हो भने यहाँहरू जस्तोले फेरि मौका पनि पाउने अवस्था पनि देखिन्छ। अर्को माधव नेपाल वरिष्ठ नेताले भन्नुभएको छ, तिनै तहको सरकारहरू भ्रष्ट छन्, काम गर्न सकेका छैन, तर गम्भीर रूपमा समीक्षा हुनुपर्छ, यो लज्जित हुने अवस्था आयो हामीलाई भनेर उहाँले भनेको अवस्था छ। अब प्रधानमन्त्री ओलीकै कुरा गर्ने हो भने जाल झेल तिकडमले पार्टी चल्दैन, धम्क्याएर कोही डराउनेवाला छैन, म डराउँदिनँ र आरोपित राजनीतिक प्रतिवेदन जो प्रचण्डले पेश गरेका छन् र त्यो पृष्ठभूमिबाट आएकाहरूले अब चोइस गर्ने बेला आएको छ, कुन बाटो जाने हो भनेर यस्ता शब्दहरू आइरहेको छ होइन। यसले गर्दा चाहिँ अब सहमतिको बिन्दुभन्दा पनि अब पूर्ववत अवस्थामै नेकपा एउटा छुट्टिएर लाइनमा जाने हो कि भन्ने सङ्केत पनि त्यहाँभित्रको व्यक्त भएका अभिव्यक्तिहरू देखिन्छ। यहाँलाई आगामी दिनमा यो नेकपा पार्टी सग्लै रूपमा अगाडि बढ्छ भन्ने लाग्छ या यही ढङ्गले गयो भने हामी छिटै नै दुईवटा पार्टीको रूपमा देख्न सकिन्छ? पूर्ववत रूपमा चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेर अब अगाडि बढ्दैन, त्यो स्थिति आउँदैन। त्यही नाम नभए पनि अर्को नाम दिएर अब नेकपा सक्लै मतलब पार्टीको रूपमा अगाडि बढ्नुपर्छ र अगाडि बढ्छ। तर हिजोका दिनहरूमा भएका छलफलले त्यो देखिएन नि। जस्तो प्रधानमन्त्रीले स्पष्टै भन्नुभएको छ नि, राजनैतिक प्रतिवेदनका प्रस्तोता र यसका पृष्ठभूमिकाहरूले कुन बाटोमा जाने हो चोइस गर्नुहोस्, मलाई धम्काएर डर देखाएर हुँदैन, म यो प्रतिवेदनलाई राजनीतिक प्रतिवेदन पनि मान्दिनँ, यो आरोपित प्रतिवेदन हो, म यसलाई स्वीकार्दिनँ, खारेज गर्छु। त्यहाँ त स्ट्रङ भोइस आयो, एउटा आक्रोश पनि आयो। त्यो त सङ्कट समस्या सामान्य प्रकृतिको छैन, किनभने जब त्यो तहसम्मको चाहिँ आरोपपत्र बाहिर आइसकेपछि अब यो सामान्य ढङ्गले सहज ढङ्गले चाहिँ यी कुराहरू सबै मिल्लान् अनि त्यसपछि नेकपा अगाडि बढ्ला भन्ने अवस्था चाहिँ देखिँदैन। त्यही भनेर मैले सुरुमा के भनेको थिएँ भने धेरै कुराहरूको छिनोफानो नभइकन नेकपा एक पाइला पनि अगाडि बढ्दैन हो। त्यो छिनोफानो गरिकन अबको सचिवालयको बैठक बस्छ र यो 10 दिनमा नेताहरू सबैले आफूले आत्मसमीक्षा गर्न खोजेको के हो, के आधारमा, के उद्देश्यका लागि गर्न खोजेको कुरा के हो भन्ने कुराको बारेमा पटक पटक चाहिँ नेताहरूले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ ठन्डा दिमागले। त्यस प्रकार सोचिसकेपछि कसरी अगाडि बढ्ने भन्ने एउटा ठाउँमा चाहिँ बिन्दुमा चाहिँ नेताहरू चाहिँ उभिन सक्नुपर्छ। तर सामान्य आलोचनाले, सामान्य आत्मालोचनाले गल्ती भएछ अब उपरान्त हुँदैन भन्ने तहमा चाहिँ समस्याहरूको समाधान हुँदैन। अब कुन बाटो, नेकपाको बाटो अब कस्तो हुने, कुन बाटो लिने, कुन बाटो हिँड्ने भन्ने कुराको त छिनोफानो हुनै पर्यो नि। अब त यो तहमा आइसकेपछि त यसमा अब राजनीतिक उपचार मात्रै खोजिन्छ या कानुनी उपचार पनि खोजिन्छ? मूल कुरा पोलिटिकल कुरा हो, कानुनी कुरा अर्को कुरा हो। त्यसो हुँदाखेरि पोलिटिकल कुराहरूको अब वैचारिक कुरा, सैद्धान्तिक कुरा, राजनैतिक कुरा, अन्य कुराहरू सहित कस्तो खालको कम्युनिस्ट पार्टी हामीले चाहिँ बनाउन खोजेको हो, हामीले किन नेकपा बनाएको हो, के का लागि बनाएको हो, अनि हामीले के अहिले गरिराखेको हो, यी सबै कुराहरूको गुटबन्दी किन, यो चरम मतलब चाहिँ अब यो गडबडी किन, यी जम्मै कुराहरूको चाहिँ छिनोफानो एक अब यो जम्मैलाई थाहा हुने गरिकन, किन थाहा यो आइसक्यो सबै चिज भनेपछि 3 करोड नेपाली जनताले थाहा पाउने गरिकन जनताहरूको नजरमा नेताहरूले यी जम्मै चिजहरू, आरोपहरू, यो आदि इत्यादि कुराहरूका बारेमा बोल्न सक्नु पर्यो, पुष्टि गर्न पर्यो, त्यसको प्रष्टीकरण दिन पर्यो, केपीओले दिनुहुने जवाब दुनियाँले सुन्न पर्यो, सबैले सुन्न पर्यो। फैसला 10 लाख भन्दा बढी कार्यकर्ताहरूले गर्छन्। 13 गतिको अब कुनै गुटबन्दीले टाउको गिन्ती गरेर चाहिँ गरेको निर्णयले नेकपा चाहिँ चल्दैन, नेकपा त्यसरी अगाडि बढ्नै सक्दैन, किनभने त्यो एउटा महाधिरसम्मको त्यो म्यान्डेट पनि छैन। र अर्को कुरा भनेको चाहिँ अङ्कगणितीय मतलब चाहिँ प्राविधिक कुराले नेकपा चलाउने कुरा यदि गर्न खोजिएको भने त गलत कुरा हो। त्यसो हुँदाखेरि चाहिँ यो 10 दिन सबैका लागि असाध्य नै महत्त्वपूर्ण दिन हो यो नेकपाका लागि। यो 10 दिनलाई छ नि, अघिल्लो एपिसोडमा मैले यहाँकै पार्टीका एकजना वरिष्ठ अधिवक्ता प्लस केन्द्रीय सदस्य र संविधान निर्माणमा क्रममा उहाँ संविधान सभाको सदस्य पनि हुनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गरेका थियौँ। पहिलोचोटि हामीले यहाँबाट त्यो छलफललाई बाहिर ल्याएको थियौँ र
अहिले मिडियामा हेर्दाखेरि त्यो विषयहरू पनि काहीँ कोट भएको देखिन्छ। यो 10 दिनको समय प्रधानमन्त्रीले जुन माग्नु भएको छ त्यो निकै अर्थपूर्ण छ र मुलुकको लागि दुर्भाग्य पनि निम्तिन सक्छ भन्ने आकलन पनि गरिएको छ। किनभने सचिवालयको बैठक अगाडि प्रधानमन्त्रीले फ्रिक्वेन्टली राष्ट्रपतिसँग भेट्नु भएको छ र सचिवालयमा यहाँहरूसँग पनि पटक पटक सुझाव लिइरहनु भएको छ भन्ने कुरा पनि आइरहेछ। अब पार्टी एक भएर अगाडि बढ्नै सक्दैन, त्यसको लागि सरकारले एउटा अध्यादेश ल्याएर पार्टी फुटाउने एउटा अप्सन पनि रोज्न सक्छ, अर्को सङ्कटकाल घोषणा गर्न पनि सक्छ र अर्को संसद विघटन गर्नेसम्मको स्टेपमा अब प्रधानमन्त्री ओली अगाडि बढ्ने परिस्थिति निर्माण हुँदैछ भनेर अहिले राजनीतिक वृत्तमा समीक्षा हुँदैछ। यो समीक्षा कति नजिक छ सत्यको? केपी शर्मा ओली तत्कालीन नेपालको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमालेको अध्यक्षको हैसियतमा रहँदा उहाँकै नेतृत्वमा नेकपा बनाउने प्रस्ताव गरेर नेकपाको चाहिँ मतलब चाहिँ त्योभन्दा अगाडि एउटा मतलब चाहिँ गठबन्धन चाहिँ बनेको निर्वाचनमा त्यो के का निम्ति थियो भने त्यो राष्ट्रका लागि थियो, त्यो जनताका लागि थियो। देशमा एउटा स्थायी शान्तिको खाँचो छ, राजनीतिक स्थायित्वको खाँचो छ, सुशासनको खाँचो छ, विकास र समृद्धिको खाँचो छ। यो खाँचो कसले पुरा गर्न सक्छ भन्दा त्यो नेपाल कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ। त्यसका निम्ति चाहिँ एउटा स्थिर बलियो सरकार निर्माण गर्नको निम्ति चाहिँ कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ गठबन्धन बन्नुपर्छ र त्यो परिणाम हामीले निकाल्न चाहिँ सकिन्छ। हो त्यो परिणाम निकाल्ने सुविचारित ढङ्गबाट उहाँले नेतृत्व गर्नुभयो। पहिलो मतलब चाहिँ त्यसको प्रस्तावक, पहिलो मतलब चाहिँ सूत्रधार, त्यसको मूल मतलब चाहिँ नायक नै केपी शर्मा ओली हो। त्यसो हुँदाखेरि केपी शर्मा ओलीले यो पार्टी चाहिँ एकदम फुटाउन चाहनुभएको छ, यो पार्टी जतासुकै होस् भन्ने चाहनुभएको छ। यो हुनै सक्दैन, यो एकदमै कल्पनै गर्न सकिँदैन। अब केपी शर्मा ओलीले यत्रो मतलब विशाल पार्टीलाई एकताबद्ध बनाएर अब मुलुकलाई चाहिँ हामीले लामो समयसम्म एउटा बलियो र स्थिर एउटा सरकार दिएर चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभियानलाई कन्टिन्यू जारी गर्नुपर्छ भन्ने एउटा माथिल्लो उचाइबाट केपी शर्मा ओलीले सोचिरहनु भएको छ, नेतृत्व त्यसरी गरिरहनु भएको छ। तर पाइला पाइलामा डिस्टर्ब भइरहेछ। त्यसो हुनाले उहाँको चाहना अध्यादेश ल्याएर वा अर्को के जाति कदम चालेर यो कम्युनिस्ट पार्टीलाई दुर्घटनामा लैजाने पुर्याउने भन्ने कुरा छँदै छैन। संसद विघटन गरेर मध्यावधिमा जाने सकिने सम्भावना देखिन्छ। अब जबरजस्त यो मतलब गर्न खोजेको के हो भन्ने कुराको अब यो सामना गर्दै जाँदाखेरिको स्टेपहरू त अब भोलि त्यो अहिले भन्न सकिँदैन त्यो, किन संवैधानिक हिसाब, कानुनी हिसाबले, अन्य हिसाबले, अब राजनीतिक हिसाबले, सबै हिसाबले यो सोच्ने विश्लेषण गर्ने चाल्ने कदमहरू म त्यसका बारेमा अहिले केही पनि भन्न म चाहन्न। ठिक छ, यसलाई तर केपी शर्मा ओलीले यो पार्टी फुटाउन चाहनु भएको छ, एकदम विभाजन चाहिँ गर्न चाहेकै छ। यो बाहिर जुन प्रकारले प्रचार चाहिँ गरिएको छ यो गलत कुरा हो। किनभने केपी शर्मा ओलीको ध्यान उहाँको सम्पूर्ण मतलब दृष्टि के छ भन्ने कुरा त एक नागरिकहरूलाई थाहा छ। पार्टी फुटाउनु ओली नलाए पनि प्रचण्डहरू नै पनि त्यो परिस्थिति आओस् भनेर जोड जबरजस्ती गणितीय खेलमा लागेको पनि हुनसक्छ नि। बाध्य भएर गणितीय खेल देखाउने तर्साइरहेपछि उहाँलाई चाहिँ धम्काएर आफै फुटाउने स्ट्राटेजीमा पनि हुन सक्ला। यसमा भन्न खोजेको चाहिँ के भन्दाखेरि अहिलेकै सवालमा अहिलेको प्रधानमन्त्री एवं नेकपा पार्टी अध्यक्ष केपी ओली कमरेडले एउटा राष्ट्रवादी छवि बनाइरहनु भएको छ। नेपालको भूगोलमा नसमेटिएको तर नेपालकै भूमि रहेको कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई नेपालको नक्सामा राखेर एउटा ऐतिहासिक कदमलाई अगाडि बढाउनु भएको छ। सर्वसम्मत भएको छ, संसदले पारित गरिरहेको छ, संविधानै परिवर्तन भएको छैन। यसले चाहिँ राष्ट्रवादी छवि देखाइरहँदाखेरि पनि अहिले नेकपाभित्रैबाट सरकारलाई बदनाम गराउने र जनतामा चाहिँ प्रधानमन्त्री ओलीलाई नङ्गाउने प्रयास भइरहेपछि उहाँले चाहिँ अब यी टिमलाई लिएर अगाडि बढ्यो भने आगामी निर्वाचनमा हामी सफल हुन सक्दैनौँ भनेर अब यो घाँडो बोकिरहनु सट्टा बरु अहिले नै बिसाइदिएर एउटा पूर्व नेकपा एमालेको टिमलाई लिएर चाहिँ आगामी निर्वाचनमा जाने रणनीति पो बनिरहेको छ कि? त्यस्तो छैन, अलिक गोप्य हो यो। त्यस्तो छैन। किन भन्नुहुन्छ भने अलिक गोप्य हो। यो सरकार सफल सरकार छ। तपाईँले आफैले भन्नु राष्ट्रवादी छविको कुरा मात्रै होइन, राष्ट्रियताको चाहिँ सवालमा मात्रै, राष्ट्रिय स्वाधीनताको मामला मात्रै होइन, यो सरकार हरेक मतलब चाहिँ सवालमा यो सफल छ।
तर पार्टीले नै असफल भनिरहेछ नि फेरि होइन पार्टीले आरोपित राजनीतिक प्रतिबद्धता होइन म तपाईँलाई बताउन चाहन्छु भ्रष्टाचार दुर्गन्ध होइन जनमतको विपरीत जनादेशको विपरीत भन्ने आरोपहरू त छ नि त्यहाँ अघिल्लो वर्षको माघ महिनामा बसेको केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिले सरकारले गरेका राम्रा कामहरूलाई हाइलाइट गरेर लिपिबद्ध गरेर ती चिजहरूलाई चाहिँ अभियानको रूपमा देशव्यापी रूपमा लिएर जाने निर्णय त पार्टीले गरेको छ। अहिले व्यक्तिले के भन्छ अथवा कहाँ नियुक्तिमा चाहिँ के मिलेन अथवा मन्त्री को बनाउनु पर्थ्यो वा अर्को को बन्यो भन्ने कुरामा लगेर यो सरकार चाहिँ असफल छ, यो सरकारले केही पनि गर्न सकेन भन्ने कुराको कुनै पनि तुक छैन। समग्रतामा विकास र समृद्धिको एजेन्डालाई मूर्त रूप दिने कुरामा, सुशासन कायम गर्दै अगाडि बढ्ने कुरामा, राष्ट्रियताको चाहिँ मामिलामा राख्नुपर्ने अडानहरू एकदम ठिङ्ग उभिएर चाहिँ राखेको मामलादेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको चाहिँ सरकार सफलतापूर्वक धेरै उपलब्धिहरूका साथमा अगाडि बढिराखेको छ। तर आज जबरजस्त चाहिँ सरकारलाई बदनाम गर्ने, सरकारले केही गर्न सकेन भन्ने जस्ता कुराहरू जबरजस्त चाहिँ प्रचार गर्न खोजिएको छ। यी कुराहरू गलत कुराहरू हुन्। त्यसैले जहाँसम्म तपाईँले अब यो प्रकारको किचडभित्र बस्न सकिँदैन, त्यसैले अब अर्को प्रकारको बाटोबाट जानुपर्छ भन्ने कुरा अहिले त्यो हाम्रो चाहिँ कल्पनाभित्र त्यो छैन। सवाल फेरि पनि निकै अप्ठ्यारो ठाउँमा नेकपा पुगेको छ, यो सत्य कुरा हो। किनभने हामीलाई के लागिरहेको थियो भने समस्याहरू पार्टीभित्र पैदा हुन्छन्, त्यसको सिम्पल एउटा विधिबाट चाहिँ त्यसको सोलुसन हुन्छ। जसरी स्थायी कमिटीले निर्णय चाहिँ गरेर अगाडि बढ्ने एउटा बाटो चाहिँ बनाएको थियो भनेपछि त्यस प्रकार समस्याहरूको समाधान हुन्छ। सबै नेताहरू एकदम अब पाकेका फुलेका एकदम चाहिँ परिपक्व फर्स्ट लेयरको नेताहरू हुनुहुन्छ। उहाँहरूले सबै कुराहरू सोच्नुहुन्छ, किनभने विगत आफैले भोग्नु भएको छ। हामीले अनेक खालको फुट र विभाजनहरू भोग्दै जाउँ, हालत कस्तो थियो, अवस्था कस्तो थियो भन्ने कुराहरू एकदम भुक्तभोगी चाहिँ भएर आएका नेताहरू भनिसकेपछि त्यस्तो खालको चाहिँ विग्रह विभाजन फुट गुटबन्दीको चाहिँ शिकार बन्ने तर्फ चाहिँ उहाँहरू लाग्नुहुन्न भन्ने हाम्रो बुझाइ थियो। तर जब टाउको गनेर बहुमतको नाममा अनि नचाहिने तपाईँको जम्मै अब आरोपहरू चाहिँ लगाएर अनि त्यसलाई चाहिँ सार्वजनिक गरेर प्रचार गरेर आफ्नै नेताको चाहिँ हुर्मत लिने, सहारा गर्ने अनि सरकारलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउने र आफू बलियो हुने जुन खालको चाहिँ सोचबाट सबै कुराहरू आयो नि, हो यो असाध्य नै गम्भीर कुरा हो र नेकपा गम्भीर सङ्कटमा त्यस कारणले छ। हो यो सङ्कटको मोचन कसरी हुन्छ भन्ने बारेमा चाहिँ यो 10 दिन नेताहरूले के सोच्छन्, के गुन्छन्, के बुन्छन् र भविष्यका बारेमा आफ्नो बारेमा धेरै नसोचे पनि, किन उहाँहरू सबै टेस्टेड भइसक्नु भएको छ। उहाँ पार्टीका चाहिँ अब 20औं-30औं वर्ष चाहिँ पार्टीको चाहिँ प्रमुख भइसक्नु भएको छ। उहाँहरू प्रधानमन्त्री चाहिँ पटक भइसक्नु भएको छ। टेस्टेड चाहिँ नेताहरू हुनुहुन्छ। उहाँले धेरै चाहिँ आफ्नो बारेमा भविष्यको बारेमा धेरै चिन्ता नहोला, तर उहाँहरूले अरू चाहिँ भावी चाहिँ पुस्ताहरूको तल विभिन्न लेयरमा रहेकाहरूको बारेमा सोच्नुपर्छ पर्दैन। त्यसैले उहाँहरूले यो 10 दिन असाध्यै महँगो समय हो। यो त्यो बहुमतमा रहनुभएका आरोपपत्र चाहिँ दर्ज गर्ने र त्यसमा सहमत हुने नेताहरू लगायत सबै नेताहरूले यो 10 दिन चाहिँ असाध्यै नै यो महँगो समय छ। यो समयको सदुपयोग कसरी गर्नुहुन्छ हो, यसैमा नेकपाको चाहिँ सङ्कटको मोचन त्यहीँबाट चाहिँ हुन सक्दछ। त्यस हिसाबले नेताहरूले सोच्नुहोस् र नेकपालाई सक्लो रूपमा अगाडि बढाउने एउटा नयाँ आधार तयार गर्नुहोस्। अब सामान्य हिजो आजको आधारबाट अब नेकपा अगाडि बढ्दैन, नयाँ आधार, त्यसको सैद्धान्तिक आधार के हुने, वैचारिक आधार के हुने, त्यसपछि अन्य आधारहरू के हुने। आज सहमति भयो फेरि भोलिपल्टै गुटबन्दी, आज चाहिँ निर्णय भयो भोलिपल्टै फेरि चाहिँ अर्को लफडा, भएका निर्णय संस्थाको निर्णय चाहिँ थन्काउने अनि अनेक बखेडाहरू निकालेर यो प्रकारको चाहिँ किचलो चाहिँ झमेला चाहिँ गरेर अनि ठप्प मुलुकलाई चाहिँ बनाउने, सरकार चल्न नदिने, केन्द्रमा यो झमेला। अब बाहिर मिडियामा त देखिरहनु भएको छ, प्रदेश सरकारहरू पनि अब आजै विघटन, अब मुख्यमन्त्रीहरू चाहिँ आजै फेरिने, भोलि नै फेरिने, यस्तो खालको प्रचार गरेर
काम कसरी सरकारले गर्न सक्छ, कुन मनस्थितिले काम गर्छन्, पार्टीले खटाएका चाहिँ फाँटमा जिम्मेवारी दिएका चाहिँ कार्यकर्ता र नेताहरूले मुख्यमन्त्रीको हैसियतमा, मन्त्रीको हैसियतमा, मान्नेको हैसियतमा कसरी काम गर्छन्। त्यसैले नेताहरूले यो 10 दिन बडो गम्भीरतापूर्वक उहाँहरूले चाहिँ ठन्डा दिमागले सोच्नुपर्छ र नयाँ मल्ल चाहिँ नेकपा अगाडि बढ्ने आधार तयार गर्नुपर्छ। त्यो आधारमाथि उभिएर फटाफट नेकपाले पाइला चाल्नुपर्छ। महाधिवेशन समयमा आयोजना हुनुपर्छ। महाधिवेशनबाट सबै कुराहरूको चाहिँ छिनोफानो हुनुपर्छ र नेकपालाई एउटा बलियो, शक्तिशाली, लोकप्रिय नयाँ नेपाल निर्माण गर्ने एउटा चाहिँ सशक्त पार्टी बनाउनुपर्छ। यो आजको आवश्यकता हो। यो आम कार्यकर्ताहरूको चाहना हो, जनताहरूको पनि चाहना हो। यो कुरामा चाहिँ नेताहरूले बडो गम्भीरतापूर्वक चाहिँ सोच्नुपर्छ। नेताहरूको बुद्धि फिरोस्, सङ्कटबाट पार्टीलाई मोचन गरौँ, हामी शुभकामना दिन चाहन्छौँ। यो राजनैतिक छलफल यति नै गरेर अलिकति हामी अब बाँकी 10 मिनट छ, 10 मिनटमा हामी अलिकति प्रदेश 1 को बारेमा कुराकानी गर्छौँ। यहाँ जस्तो युवा र प्रतिभाशाली, अलिकति नडराउने, अलिकति दृढ अठोट भएका युवाहरूको नेतृत्व चाहिँ सबै प्रदेशहरूमा होस् र केन्द्रमा पनि अब होस् पार्टी अध्यक्ष लगायत प्रधानमन्त्री भन्ने चाहिँ अहिले पब्लिकको भर्डिक जस्तो देखिन्छ होइन। प्रदेश 1 ले त्यो मौका पाएको छ। त्यो मौकालाई यहाँले यो अवधिमा कति सदुपयोग गर्न सक्नुभयो या आलोचनाकै पेरिफेरीमा यहाँ रुमलिनु भएको छ? प्रदेश तहको संरचना यो नयाँ संरचना हो। हामीले अब शून्य बिन्दुबाट हामीले काम थाल्नु परेको थियो। अब यो कुरा हामीले बुझेरै जिम्मेवारी सम्हालेको पनि हो, किन यो नयाँ संरचना हो, यो पहिलो संरचना हो। हामीले सुरुमा चाहिँ गुन्द्री पिरामा बसेर काम थाल्नुपर्छ, बनी बनाऊ कुनै संरचनाहरू छैनन् भन्ने कुरा राम्ररी बुझेर माइन्ड मेकअप गरेरै हामी गएका हौँ प्रदेशमा। तर अवसर पाउनुले 3 वर्ष र 4 वर्षको कार्यकाल हो म भन्दैछु। तर तपाईँ त्यहाँ कहाँ हराउनु भयो भनेर चाहिँ एउटा गुनासो पनि आइरहेछ है? होइन, म हराएको छैन। किनभने मैले आधा कार्यकाल बिताइसकेपछि आधा कार्यकालको समीक्षा मैले औपचारिकमा गरेर त्यसको समीक्षाको चाहिँ बाहिर पुस्तिका नै मैले सार्वजनिक गरिसकेको छु। समीक्षाको निचोड चाहिँ के रह्यो 1-2 लाइनमा? हामी एकदमै राम्रा सूचकहरूका साथमा, महत्त्वपूर्ण उपलब्धि र सफलताका साथमा हामी अगाडि बढेका छौँ र म एकदमै सन्तुष्ट छु मेरो आफ्नो कार्यकालको। यो कार्यकालमा सन्तुष्ट हुनुहुन्छ? म एकदमै, किनभने कानुन प्रश्न उठेको कुरा राखौँ एउटा, कर्णाली जस्तो विकट र पूर्वको प्रदेश 1 जस्तो सुगम ठाउँलाई कम्पेयर गर्ने हो भने त्यो तुलनामा फटाफट राजनीतिक निर्णयहरू त कर्णाली प्रदेशकै राम्रो देखिन्छ या सुदूरपश्चिमको देखिन्छ। यहाँहरू पूर्वको 1 नम्बर, तपाईँ जस्तो यङ लिडर, प्रतिभाशाली लिडर नेकपाभित्र ठुलो पार्टीमा उदाउँदै गरेको स्टार लिडरलाई पाउँदा पनि राजनीतिक निर्णयहरूमा तपाईँहरू चुकिरहनु भएको छ। तर तपाईँले यो कार्यकालको समीक्षालाई कसरी सन्तोषजनक र उपलब्धिमूलक भन्न सक्नुभयो? अब राजनीतिक निर्णयको कुरा सायद तपाईँले अब प्रदेशको अब राजधानी नामको कुरा जोड्नुभयो होला जस्तो लाग्छ मलाई। राजधानी हामीले सर्वसम्मतिबाट टुङ्गाइ नै सक्यौँ। नाम हामीले सहमतिबाट थाती राखेका छौँ। अबको आउने हिउँदे प्रदेशसभाको बैठकबाट त्यो नाम पनि टुङ्गिन्छ। त्यसपछिको मतलब चाहिँ अनेक कुराहरूमा हामी त्यसरी पछाडि परेका छैनौँ। मैले नाममा चाहिँ किन अझै अर्को निर्वाचनपछि मात्रै अब नामाकरण हुन्छ या होइन? मैले अघि नै भनिसकेँ कि अबको मतलब हिउँदे जुन प्रदेश सभाको चाहिँ अधिवेशन बस्छ त्यो अधिवेशनबाट हामी निर्णय गर्छौँ। नामको विषय चाहिँ हामीले थाती यस कारणले राख्यौँ कि सबै दलहरू, प्रदेश सभामा 5वटा दलहरूले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूको बिचमा चाहिँ हामीले बस्दाखेरि अहिले केही समय नामको बारेमा छलफल गर्न समय लाग्छ। त्यो चाहिँ सहमतिबाट चाहिँ यसलाई थाती राखौँ भन्ने कुरा भएको हुनाले हामीले त्यसलाई थाती राख्यौँ। हामीले यो बिचमा 2टा अधिवेशनहरू सकेका छौँ। यदि कोभिड-19 को महामारी नभएको भए हामी यो अगाडि नै हामीले निर्णयमा हामी पुग्न पनि सक्थ्यौँ। अन्य धेरै ठुला निर्णयहरू कोभिडको क्रममा पनि भएका छन्, तर नामाकरणको नाममा हामी अलिकति मतलब चाहिँ कोभिडको कारणले पनि एकदम छोटो समय बस्नु पर्यो अधिवेशनहरू, त्यो भएर हामीले टुङ्ग्याउन सकेनौँ। तर अब कोभिडको यो महामारी कायम रहे पनि आगामी मतलब हिउँदे अधिवेशनमा हाम्रो मुख्य बिजनेस चाहिँ यो नामको विषय हुनेछ र नाम हामी टुङ्ग्याउँछौँ। अबको अधिवेशनमा नाम टुङ्गिन्छ एकदमै, प्रदेशले नाम पाउँछ। अहिले नै त्यो भन्न सकिँदैन, किन प्रदेश सभाले निर्णय गर्ने कुरा हो।
विभिन्न नामका बारेमा पनि विभिन्न धारणाहरू चाहिँ बाहिर आइराखेका छन्, छलफलहरू भइराखेका छन्। सहमतिबाट टुङ्ग्याउने हाम्रो प्रयास हुनेछ। यदि सहमतिबाट टुङ्गिएन भने एउटा प्रक्रियाबाट त्यो कुरा चाहिँ टुङ्गिन्छ। जे होस् प्रदेशले नाम पाउँछ। त्यसपछि मैले अब तपाईँले अघि एउटा राम्रो गरेको चाहिँ के एउटा छ छाप छोड्ने एउटा शेरधन राई आइसकेपछि यही क्षेत्रको युवा नेता आइसकेपछि प्रदेश एकको लागि यो चाहिँ राम्रो काम गरे वाह भन्ने टाइपको जनताले चाहिँ मनन गर्न टाइपको चाहिँ अब अन्य प्रदेशले पनि सिक्न खोज्ने कुनै त्यस्तो छ काम? हामीले कामहरू त धेरै मतलब चाहिँ नमुनामूलक कामहरू हामीले सुरु गरेका छौँ। प्रशासनिक कामहरू बाहेक विकास निर्माणको हिसाबले सन्तुलित एउटा अवधारणा हामीले अगाडि बढायौँ। हिमाल पहाड तराईलाई जोडेर हामीले बजेट विनियोजनको अङ्कमा हामीले सबैलाई त्यसरी मिलाएका छौँ। योजनाहरूको छनौटमा पनि हामीले त्यो सन्तुलनलाई कायम गरेका छौँ। हामीले चाहिँ निर्वाचन क्षेत्रलाई बेस बनाएर हामीले बहुवर्षीय मतलब सडक पुल लगायतका पूर्वाधारहरूको निर्माणको काम हामीले चाहिँ सुरु गरेका छौँ। यो वास्तवमा चाहिँ मेरो विचारमा यो एउटा नयाँ अवधारणा, नयाँ एउटा चाहिँ मापदण्ड र नयाँ सोचमा आधारित हामीले कामहरू थालेका छौँ भन्ने मलाई लाग्छ। त्यसपछि हामीले चाहिँ तपाईँको प्राविधिक विश्वविद्यालय स्थापना हामीले गरेका छौँ। सायद पहिलो पटक मतलब चाहिँ प्राविधिक विश्वविद्यालय स्थापना गर्ने प्रदेशमा हामी पर्छौँ। त्यसपछि गण्डकी आउँछ। त्यसपछि हामीले यो सुशासनसँग पनि सम्बन्धित छ र एउटा सभ्य असल र योग्य नागरिक चाहिँ उत्पादन गर्ने कुरासँग पनि सम्बन्धित छ। हामीले म अघि बढ्छु सगरमाथा टिन्स क्लब चाहिँ बनाएर म अघि बढ्छु भन्ने नाराका साथमा हामीले चाहिँ प्रदेशका 2000 विद्यालयहरूमा क्लब गठन गरेर 2 लाख विद्यार्थीहरूलाई सङ्गठित गरेर लागु पदार्थ दुर्व्यसन लगायत का चाहिँ विरुद्धमा विद्यार्थीहरूलाई नै अभियान एउटा कर्ता बनाउने हिसाबबाट हामीले त्यो एउटा अभियान हामीले सुरु गरेका छौँ। यो एकदमै मतलब चाहिँ नौलो एउटा चाहिँ परियोजना हो। यो प्रदेश नम्बर 1 मा मात्रै यो अगाडि बढेको छ। त्यसपछि अर्को हामीले शिक्षा क्षेत्रमा हामीले चाहिँ आइटी शिक्षालाई खास गरेर चाहिँ सामुदायिक विद्यालयहरूमा शैक्षिक चाहिँ गुणस्तरीय सुधारको कार्यक्रम हामीले चाहिँ इक्वालिटी फाउन्डेसनसँग हामीले साझेदारी गरेका छौँ। त्यो फाउन्डेसन चाहिँ अमेरिकामा त्यसको हेड अफिस छ। त्यसको मतलब नेपालमा त्यसको चाहिँ शाखा छ र त्यो संस्थासँग सहकार्य गरेर अमेरिकामा जुन मतलब करिकुलममा आधारित भएर पढाइ हुन्छ त्यही करिकुलमलाई प्रदेश नम्बर 1 मा अप्लाई गर्ने हिसाबले हामीले मतलब चाहिँ केही कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। त्यो पनि महत्त्वपूर्ण छ। अलिकति युवा रोजगार केन्द्रित केही छ कार्यक्रम छ। यसपटक हामीले खास गरेर चाहिँ कोभिड-19 का कारण वा अन्य कारणबाट वैदेशिक मतलब रोजगारीबाट फर्किएका प्रदेश नम्बर 1 का सम्पूर्ण युवाहरूलाई उद्यमसँग जोडेर चाहिँ अगाडि बढाउनको निम्ति हामीले विशेष एउटा कार्यक्रम हामीले अगाडि बढाएका छौँ। एउटा युवा उद्यमशील कार्यक्रम हामीले चाहिँ अगाडि बढाएका छौँ। मुख्यमन्त्री युवा उद्यमशील कार्यक्रम भनेर त्यो जीविकोपार्जन गर्ने गरी उनीहरूले घर खर्च चलाउने गरी विदेश जान नपर्ने गरी म बताउँदैछु। त्यसपछि हामीले कृषिसँग पनि जोड्ने गरिकन हामीले 5 लाखसम्म ब्याङ्कबाट चाहिँ ती युवाहरूले लोन लिन पाउनेछन् सक्नेछन्। 5 वर्षसम्मको त्यो मतलब चाहिँ ब्याङ्कबाट लिएको लोनको जुन ब्याज हुन्छ त्यो ब्याज चाहिँ हामीले प्रदेश सरकारको तर्फबाट अनुदान स्वरूप चाहिँ बिहोर्ने गरिकनको एउटा प्रबन्ध गरेर हामीले सम्पूर्ण युवाहरूलाई कृषिमा उद्यममा जोडेर चाहिँ बाहिर विदेशमा गएर चाहिँ श्रम गर्न नपर्ने कुराको सुनिश्चितताको निम्ति हामीले अनलाइन फर्म पनि हामीले आह्वान गऱ्यौँ र अब त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने गरिकन युवाहरूका निम्ति चाहिँ त्यस प्रकारको कार्यक्रमहरू हामीले यसपटक चाहिँ अगाडि बढाएका छौँ। भनेपछि अब रोजगारको लागि विदेश जान नपर्ने वातावरण प्रदेश 1 मा हुँदैछ युवाहरूको लागि? लगभग हामी 10 वर्षभित्रमा चाहिँ युवाहरूलाई प्रदेशमा इन्गेज गराउने खालको चाहिँ योजनाका साथमा हामी चाहिँ अगाडि बढेका छौँ। हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद छ यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, आज हामीले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईसँग नेकपाभित्रको अबको राजनीति कति सहज कति असहज भन्ने सन्दर्भ र प्रदेश 1 मा अहिले भएका मुख्य विकासका कामहरू योजनाहरू के छन् भन्ने बारेमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ।
निकै प्रतिभाशाली र नेकपाभित्र उदाउँदै गरेका एउटा युवा नेतृत्व शेरधन राई हुनुहुन्छ। उहाँको अलिकति म छोटो परिचय दिन चाहन्छु। 27 सालमा जन्मेर 2044 सालदेखि राजनीति गर्नुभएका राई 2056 सालदेखि लगातार संसदीय राजनीतिमा सक्रिय हुनुहुन्छ र त्यस यता उहाँले फर्केर हेर्नु परेको छैन। पराजय भन्ने शब्द उहाँको डिक्सनेरीबाट आउट छ। उहाँ विजयको अगाडि रफ्तारमा हुनुहुन्छ। उहाँको पूर्ण कार्यकालको सफलताको कामना गर्दै आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।